गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ सम्पूर्ण। थ्याङ्क यू सो मच, धन्यवाद। सामाजिक सञ्जालमा पछिल्लो समय एकदमै अब यो अलिकति दलित सम्बन्धी विभिन्न किसिमको कुराहरू उठिरहेको छ। यति बेला अलिकति सामाजिक सञ्जाल हेर्दाखेरि हामीले यो चाहिँ एउटा चटपटे विवादको रूपमा देखा परेको छ र दमौलीमा विशेष गरी ब्रदर्स चटपटे भनेर बेच्ने एकजना साउजीले दुईजना दिदीबहिनीहरूलाई चटपटेमा अलिकति मसला पुगेन छ अथवा त्यहाँ कम्प्लेन गर्दाखेरि उहाँहरूले चाहिँ दलितको जस्तो व्यवहार नगर्नुहोस् भनेर कटाक्ष गर्नुभएको भिडियो यतिखेर सार्वजनिक रूपमा चाहिँ सबै ठाउँमा भाइरल भइरहेको छ। यो विषयमा तपाईँको धारणा के छ? अब तनहुँको दमौलीमा अब अहिले हुन त चटपटे देशव्यापी लोकप्रिय छ। एकदम पहिला पहिला हामी तराई क्षेत्रमा बदाम झुरझुरे चरा चटपटे भनेर खान्थ्यौँ। त्यो स्वाद त यता अहिले पाइँदैन। चाउचाउ साउचाउ मिसाएर यसो बदाम सदम मिसाएर चटपटे बेच्ने चलन देशैव्यापी छ। त्यो अन्तर्गत तनहुँको दमौली त्यही ठाउँ जहाँ पल साथ थुनिनु भएको थियो। त्यतिखेर मलाई लगभग यो लोकेसन पनि थाहा छ। अहिले हेर्दा हो, मलाई यदि भ्रम छैन भने त्यो चटपटे पसलमा मैले चटपटे पनि खाएको हुन सक्छु, किनभने त्यहाँ हामीले चटपटे खाएका थियौँ। जय किसनजी हामी थियौँ। हो, त्यो ब्रदर्स चटपटे भन्ने रहेछ त्यहाँ एउटा स्टोर, र त्यहाँ चाहिँ चटपटे किन्न त्यहाँ धेरै मान्छे लाइन लाग्छन्। अब त्यही त हो, जिब्रो फड्काएर चट्ट बनाएर खानुपर्ने, टक टक जिब्रो पड्काएर त्यहाँ यसो पिरो पिरो अमिलो के पुगेन होइन गरेर च्वास्स पारेर खानुपर्ने। अब त्यो नभएपछि केही गनगन खनखन गरे ग्राहकले त्यही मेसोमा चाहिँ दलित सूचक शब्द दामी कामी दमै आदि इत्यादि भनेर उनले के भनेको नि त्यो कुरोको भिडियो बनाएर हालेपछि त्यो यत्र तत्र सर्वत्र भाइरल भयो। भाइरल भएपछि अहिले आगलागी भएको छ। सोसियल मिडिया त अहिले पुरै आगलागी गरेको छ। माइतीघर मण्डलामा त्यहाँ आवाज उठेको छ। सम्भवतः केही रत्त पार्कका ज्याकी श्राफहरूले संसद भवन पनि घन्काउन सक्थे होलान्। आफ्नै सरकार विरुद्ध पनि खबरदारी गर्न सक्थे। अहिले संसद चलेको छैन। तर त्यो मेसोमा चाहिँ जातीय विभेद झल्कने गरी, चरम जातीय विभेद र हिंसा हुने गरी बोलेको भनेर यो ब्रदर्स चटपटेको सञ्चालकलाई चाहिँ केस गरिएको रहेछ। उजुरी हालिया अवस्था छ। अब यो समाचार प्रकाशित गरिन्छ उनीमाथि प्रहरीको नियन्त्रण पनि हुनसक्छ, करापजाप पनि हुन सक्छन् भनेर कतिपयले अनुमान गरेका छन्। अब के रहेछ भन्ने कुरो चाहिँ यो एउटा अनलाइनमा आएको समाचार म तपाईँलाई पढिबाची सुनाउँछु। चटपटेवालाको यो युवतीले खोलिन् कालो कर्तुत। तनहुँको दमौली स्थित भाइरल ब्रदर्स चटपटेमा भएको भनिएको जातीय विभेदको घटना यति बेला व्यापक विवादमा परेको छ। पोखराबाट चटपटे खान पुगेकी दीपिका खड्काले नुन र अमिलो कम भयो भन्ने सामान्य प्रतिक्रिया दिँदा पसल सञ्चालकको व्यवहार असहज बन्दै गएको दावी गरेकी छिन्। बारम्बार स्पेसल बनाए पनि स्वादमा सुधार नआएपछि तनाव बढेको र त्यही क्रममा सञ्चालकले जातीय टिप्पणी गरेको आरोप छ। दीपिकाले भाइरल चटपटेवालालाई आफूलाई गरेको व्यवहारको वर्णन गर्दै एउटा भिडियो अपलोड गरेकी छिन्। यो घटना सार्वजनिक भएपछि सामाजिक सञ्जालमा तीव्र आलोचना भइरहेको छ। यसलाई धेरैले गम्भीर जातीय विभेद भन्दै कारबाहीको माग गरेका छन्। दलित अधिकार कर्मीले उजुरी दिएका छन् भने प्रहरीले अनुसन्धान थालेको छ र नेपालको कानुन बमोजिम यस्तो विभेद दण्डनीय अपराध हो भन्ने कुरा आएको छ। यो विभेदका कुराले के गर्छ भने पछि गोकुल बास्कोटाको घर चलाउन भूमिका खेलेको भनिएको एकजना कमेडियन एकताका नेवारहरूलाई विभेद गरेर बोलेको भनेर साइबर क्राइम भोग्यो। तपाईँलाई थाहा छ होइन? यस्ता विभिन्न किसिमको घटनाहरू भएका छन्। मान्छेले नियम कानुन ऐन थाहा नपाउँदा पनि जानेर नजानेर गल्ती गरेका हुन्छन्। यो विषय चाहिँ मलाई के लाग्छ भने यो गम्भीर अपराध, कुनै मान्छेको हत्या नै गरेको, हिंसा गरेको होइन। अब रिस आवेग अशोक प्रसाद डोलिया भन्ने मान्छे अलिक तातो रहेछन्। अब रिस आवेगमा उनले केही भने उनलाई माफी मगाउनु पर्ने आवश्यकता देखियो। अब थुनेर कारबाही गरेर त्यो बिचरा एउटा पसल सञ्चालन गर्ने मान्छेलाई त्यत्रो दुःख दिनु मानवीय हुँदैन। उनलाई थुन्नु पर्ने, उनलाई नियन्त्रणमा लिनुपर्ने आदि इत्यादि भन्दा नि उनले सो सरी भनेर भिडियोको बदला भिडियो लो अनि आइन्दा अब यस्तो बोल्दिनँ, मैले जानेर बोले होइन, त्यस्तै भयो, हात नभएको जिब्रो लटपटियो भन्दै उनले माफी माग्न सक्छन्। हेर्नुहोस्, यो देशमा दलितमाथि भएको अत्याचारका त अरू लोमहर्षक कथाहरू छन्। दलित भएको कारण
अन्तर्जातीय विवाह गरेको भनेर मृत्युवरण भोग्नु परेको छ। नवराज विकललाई कुटी कोटी कोसीमा भेरीमा लगेर हत्या गरिएको छ दलित भएकै कारण। कतिको सम्पत्ति गुमेको छ, कतिले बस्तीबाट भाग्नु परेको छ, अहिले पनि उत्पीडनको शिकार हुनु परेको छ दलित भएकै उनीहरूले कोठा नदिएको भनेर यहाँ 3 वर्ष। सुकुम्बासी बस्तीमा पनि दलितहरू धेरै देखियो हैन? हो, सुकुम्बासी बस्तीमा प्रशस्त दलितहरू छन्, प्रशस्त छन्। त्यहाँ दलित छन्, आदिवासी छन्, जनजाति छन्, मूलवासी छन्, बाहुन छेत्री छन्। तर आशिका तामाङ जसले सानातिना कुरामा कुकुरमा समस्या भयो भनेर भिडियो बनाउँथिन्, आज बिरामी भयो भनेर तपाईको चाहिँ रोइलो गरेको थियो, दुःख लागेको थियो रे। आज करोडौं लाखौं मान्छेको पेटमा लात मारिएको छ, उनीहरूको बास खोसिएको छ, घाँस उटिएको छ। त्यस्तो बेलामा यिनीहरू किन मौन? यो सब नाटक रहेछ नि त। हिजोसम्म केही मान्छेहरू सडकमा आएर गरिब दुखीको पीडामा नक्कली आँसु बगाएर, ग्लासरिन आँसु लगाएर रुन्थे। आज ती पैसा बाँडेर हिँड्थे कोही। हो, आज ती कोही त्यो पैसा त अरूको बाँडे हुन्। मैले जसरी गरिब दुखी रोगी असहायलाई आफ्नो गोजीबाट दिएका होइन। तपाईले एउटा भिडियो देख्नु भयो होला नि, त्यसो गयो अनि 1000 रुपैयाँ दिने, मुठी ठोकाउने, त्यो पनि देख्नु भयो होला नि। हो, त्यस्ता पनि छन्। तर यो सब पब्लिसिटी स्टन्टमा फन्टा रहेछ। आज यत्रो दलित भनौँ त्यहाँ सुकुम्बासी बस्तीभित्रका दलित, आदिवासी जनजाति मान्छेहरू, बाहुन छेत्री जोसुकै हुन्, शुद्ध सुकुम्बासी विरुद्ध राज्यले जुन अपराध गरेको छ त्यसमा एक शब्द नबोल्ने, चुइक्क नबोल्ने यिनीहरूको नैतिकता के हो? हो, त्यसकारण तपाईले भने जस्तो भनौँ न, अरू बेला इन्टरभ्यू पनि दिइराख्नुहुन्थ्यो, त्यहाँ जनजाति धेरै छन्, तामाङहरू धेरै छ, राई मगरहरू धेरै छन्, त्यसै गरी दलित पनि धेरै रहेछ उसो भए हैन? दलित प्रशस्त छन्। यो अनि भनेपछि तपाईको खगेन्द्र सुनवार जस्तो अभियन्ताहरू आज तपाईको संसद बनिसकेको छ, आवाज किन उठ्दैन? रिमा विश्वकर्मा किन चुपचाप छन्? उनीहरू ठुला बने, शासक बने, अब उनीहरू ठुला बडा भए, उनीहरूलाई बोल्न लाज लाग्छ। वास्तवमा भन्ने भने यो सबै राजनीतिकरण रहेछ, डिप स्टेटको म्यानेजमेन्ट रहेछ। को मान्छे हिजो कुन भूमिकामा खट्यो, आज कहाँ पुग्यो भन्ने कुरो त छर्लङ्ग छ। थुन्सेमा जति बिरालो छोपे पनि अन्ततगत न्याउ गर्दो रहेछ, यो देखिहालियो होइन? त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्नै पर्छ, आज देशभरिमा लाखौँ दलितहरू प्रति जुन अन्याय भएको छ। वेदमा हेर्नुहोस्, वेदमा जातीय छुवाछुत छैन। यो मान्छेले मान्छेमाथि गर्ने विभेदको चरम पराकाष्ठा हो, चरम घृणा र विभेदको एउटा प्रकटीकरण हो। तपाईँलाई म भन्छु, जयस्थिति मल्लले वर्णाश्रम व्यवस्था कायम गर्नु हो। अहिले मान्छेले 4 जात 36 वर्ण भन्छन्, त्यो चाहिँ गलत हो। 4 वर्ण 36 जात। अहिले त सयौं जात, 4 वर्ण 36 जात। 4 वर्ण भनेको ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। अब यहाँ ठुल्ठुला विद्वान सांसदले पनि 4 जात 36 वर्ण भन्छन्, यो गलत हो होइन? शुल्कला शुक्ल भन्ने कति छन् यहाँ होइन? त्यसकारण अब लम्बरहरू छन्, फोनमा फोन भन्नेहरू छन् होइन? त्यस्ता धेरै छन् यहाँ। सांसद भइटो पलेका छन्, हामी संसद हौँ भन्दै फर्किँदै हिँड्ने पनि छन्। मैले तपाईँलाई के भनौँ भने, यो हामी जुन बहस गरिरहेका छौँ, वास्तवमा जयस्थिति मल्लले श्रम विभाजन गर्दाखेरि एउटा गिल्ड सोसाइटीमा गयो, वर्णाश्रम व्यवस्था कायम भयो। अब ब्राह्मणले धर्मको आचरण पालन गर्नुपर्ने, अनि धर्मको उनीहरूले धार्मिक क्रियाकलाप गर्नुपर्ने, पण्डित्याइ गर्नुपर्ने भयो। अनि क्षेत्रीले राज्यको कल्याण गर्ने, राज्य सञ्चालन गर्ने र ब्राह्मणहरूको अरू जातिको सम्पूर्ण जातिको रक्षा गर्ने उसको जिम्मेवारी भयो। अनि वैश्यले व्यापार गर्ने, खास गरी नेवारहरू आदि इत्यादिले व्यापार गर्ने, शूद्र भनिएकाहरूले चाहिँ तल्लो वर्गको मनुस्मृतिमा त तिनीहरू शूद्र त मान्छे होइन भनेको छ। उनीहरूलाई पशुवत व्यवहार गर्नुपर्ने गरी वर्णाश्रम व्यवस्था कायम भयो। त्यसले गर्दा हेर्नुहोस्, वेदव्यास भनेको तपाईँको शिल्पी समुदायको सन्तान हो, उहाँ दलितको सन्तान हो। तर 4 वेद 18 पुराण उहाँले लेख्दा त्यो पवित्र भयो। तपाईँलाई म भन्छु, डाक्टर अम्बेडकर दलित शिल्पी समुदायको, स्टालिन र द सन अफ सुमेकर अर्थात् जुत्ता सिउनेको सन्तान भनिन्छ। नेपालमा पनि महान व्यक्तिहरू दलित कुलमा जन्म लिए होलान्। दलित भन्ने शब्द त निर्मूल गर्नुपर्छ, हामी शिल्पी समुदाय भन्छौँ। अब यहाँ दलितको नाउँ फेरि एनजिओको खेतीपाती खुब छ है, डलरको खेतीपाती छ। उनीहरू यो दलितको विभेद कायमै रहोस् भन्ने चाहन्छन्। डलर आइराख्ने गरिबी कायम राखेर गरिबमुखी एनजिओ सञ्चालन गर्ने, जातीय विभेद कायम राखेर जातीय विभेद अन्त्य गर्छौँ भन्ने एनजिओ सञ्चालन गर्नेहरू प्रशस्त छन्। तिनीहरूले जातीय मुद्दा झन् पन्पाउँछन्, उनीहरूले झन् एक्जाजरेसन गर्छन्, ब्लास्ट गर्छन्, त्यसलाई समाधान हुन दिँदैनन्, समस्यामाथि समस्या खडा गर्छन्।
होइन खगेन्द्र विकजीहरू यिनीहरू यही हो बरु आउतीजी अब यो मानवीय तरिकाले वर्गीय हिसाबले हेर्नुहुन्छ नेपालमा मूलत जातीय समस्यालाई वर्गीय फोल्डभित्र ल्याएर हेर्नुपर्छ अब जातीय विभेद चरम छ अहिले पनि व्यवहारिक रूपमा तपाईँको नेपालको संविधानले जातीय छुवाछुत जातीय विभेदलाई गम्भीर अपराधको रूपमा परिभाषित गरेर फौजदारी केस अन्तर्गत मुद्दा चलाउँछ संसदले नेपाललाई जातीय छुवाछुत मुक्त देश भनेर उहिले घोषणा गरेको छ व्यवहारमा के भयो त हामीले देखिरहेका छौँ मान्छेले मान्छेमाथि गर्ने घृणित व्यवहार काटे सबैको रगत आउँछ निचोरे के आउँछ भने जस्तो हो र त्यो व्यवहारको एउटा सानो बचिटा चाहिँ अब यतिखेर चटपटे व्यापारीको जिउमा लाग्यो उहाँले कता कता सुनेको थियो होला अब त्यो उहाँलाई एकदम प्रेसर हुँदाखेरि सबैले मागे गरे होला अब यो के भयो भने एक धार्नीको टाउको हल्लाउनु पर्नेमा दुई धार्नीको टाउको हल्लाउनु पर्नेमा दुई तोलाको छोरा जस्तो जिब्रा फड्कार्नु हो अब यतिखेर कानुनी दण्ड चलाउने हो बोलीले कुटाई पनि खुवाउँछ मिठाई पनि खुवाउँछ भने जस्तो महाकवि देवकोटाले त उहिले भन्नुभएको छ नि महाकवि लक्ष्मीप्रसाद देवकोटाले मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन भनेर उहाँले उहिले भन्नुभएको छ त यो जातीय व्यवस्था अत्यन्तै कुख्यात व्यवस्था हो विभेदकारी हो हेर्नुहोस् कोही मान्छे ब्राह्मण कुलमा जन्मियो भन्दैमा ऊ पण्डित हुन्छ भन्ने जरुरी छैन अब 52 का छोरा डाउन भएका छन् ऋषिमुनिहरू शिशिमुनि पुगे तर 4 वेद 18 पुराण खारेको काले राई प्रकारान्तरले पछि गएर स्वामी डाक्टर प्रपन्नाचार्य भए 35 वर्षको कखरा चिचोलेर महाविद्वान भए तपाईको आत्मानन्द लिङदेन कत्रो विद्वान भएका छन् हैन त्यस कारणले गर्दाखेरि म तपाईलाई के भन्छु भने आचरणको आधारमा उसको व्यवहार निर्धारण हुन्छ यदि ऊ ब्राह्मण कुलमा बसेर पनि जन्मिएर पनि बिहानैदेखि अवक्ष भोजन गर्छ दुर्वाच्य बोल्छ भने ऊ ब्राह्मण भएन शूद्र भनिएको कुलमा जन्मिएर पनि दलितमा जन्मिएर पनि ऊ शुद्ध छ आचरण राम्रो छ भने ऊ ब्राह्मण सभा हुन्छ अहिले त अब यो जातीय विभेदको पर्खाल हामीले भत्काएका छौँ तर पनि जसरी अफ्रिका अमेरिका फर्स्ट वर्ल्ड कन्ट्रीमा कलर डिस्क्रिमिनेसन छ छालाको रङ त्यहाँ ब्ल्याकलाई चाहिँ अछुत जस्तो मानिन्छ र व्हाइटको सुप्रिमेसी छ त्यही भएर जर्ज फ्लोरिडको त्यहाँ हत्या पनि भएको थियो डोनाल्ड ट्रम्पको अघिल्लो कार्यकालमा हङ्गामा मचिएको थियो यहाँ पनि एउटा कुरा के विचार गर्नुपर्छ भने नेपालमा यो जुन कुख्यात मान्छेले मान्छेलाई छुवाछुत गर्ने जातीय विभेदको परम्परा छ यसबारे कैयौँ सिनेमा बने कैयौँ तपाईँको मुभी सामाजिक जागरण आयो तै पनि व्यवहारमा यो घटेको छैन यो क्यान्सर जस्तो परम्परालाई अन्त्य गर्नुपर्छ होइन कामी दमै भन्ने विभेद गर्ने के मान्छे एउटा कुरा के भने मान्छे जस्तो हुनुपर्छ क्या हामीले सबै खाले जातीय भाषिक लैङ्गिक समानता खोजेका हौँ समाजमा कर्मको आधारमा मान्छे ठुलो हुनुपर्छ जन्मको आधारमा सुप्रिमेसी कायम हुनु हुँदैन भन्ने कुरा हामीले स्थापित गर्न खोजेका छौँ लङ वाक टु फ्रिडममा नेल्सन मण्डेलाले स्पष्ट रूपमा मान्छेले मान्छेमाथि गरिने सबै घृणा र व्यवहारले मान्छेलाई पापको दुनियाँमा धकल्छ भनेर भन्नुभएको छ विद्रोह यसैले जन्माउँछ अत्याचारले जहिले पनि विद्रोह जन्माउँछ त्यसकारण ती चटपटेवाला हुन त तिनको ठुलो अपराध त म भन्दिनँ तर अहिले अब तिनलाई नै डिप्रेसनमा पार्ने अवस्था छ अब कमजोर देउका रहेछन् फ्याट्ट केही गरिदिए भने फेरि अर्को आपत हुन्छ त्यसकारण उचित यही हुनेछ कि उनलाई प्रहरी प्रशासनले बोलाएर सम्झाइ बुझाइ गरेर कागज गरेर आइन्दा त्यस्तो नबोल्ने भनेर सार्वजनिक रूपमा माफी मिना गर्नु ठिक हुन्छ तपाईको भनेपछि उहाँलाई सामाजिक सञ्जालले नै त्यो ठाउँको भाइरल बनाइदियो सामाजिक सञ्जालले नै यतिखेर उहाँलाई चाहिँ तपाईको अप्ठ्यारो नेपाली समाज नेगेटिभिटीमा हिँड्छ भोलि उनले माफी मिना पाएपछि पनि उनको चटपटे झन् बिग्न सक्छ साँच्चै त्यो भाइरल चटपटेवाला कहाँ छ त्यो भनेर हो त्यसरी जान सक्छन् उनलाई त के भयो र बुद्धिमान मान्छेहरूले अरू शत्रुले फ्याँकेको ढुङ्गा टिपेर आफ्नो घरको जग बनाउँछन् रे क्या त्यसकारण यहाँ हेर्नुहोस् अस्ति भर्खर हो कस्तो कुरामा बोलौँ भने इनिसा पिकको हत्याकाण्ड ल हेर्नु त अपराधी जल्लादहरूले त्यो बिचारी त्यो इनिसा पिकको कसरी हत्या गरे प्रेमी भनाउँदोले कसरी गर्यो हो त्यहाँनिर हामी खोतलौँ होइन पटक पटक तपाईँहरूले बोल्नुभयो अब हामीले खिच्यौँ धेरै कुराहरू आवाज उठाउँदा यति बेला तपाईँको कारबाही पनि परिसकेको छ होइन यसको इम्प्याक्ट त राम्रै परेको छ अब यो विषय पनि तपाईँको भनौँ न चाहिँ अब यो हरेक कुराहरू यो सानसानो कुराहरू पनि एकदमै सोसियल मिडियामा आउन थाल्यो कि आयो होइन आउँछ यो सोसियल मिडियामा के भयो भने यसको नियन्त्रण छैन त्यही त हो कुन कुरो हावामा उड्दै तैरिँदै आउने हो कहाँ भाइरल हुने हो ठेगान छैन भाइरल भने यस्तै हो नि त भाइरस जस्तो एकैचोटि फैलिन्छ कहाँ हराउँछ थाहा छैन फेरि यो विषय 1 वर्षपछि कसैको स्मृतिमा रहँदैन एकैचोटि आउँछ स्मृति ध्वंस हुन्छ
झिलिक्क देखेर मिलिक्क हराउने। अहिले भाइरल नेता, भाइरल मान्छे, भाइरल चटपटी, भाइरल आवाज यस्तै भइरहेको छ। त्यसकारण हामी गम्भीर कुरामा जानुपर्छ र गम्भीर कुरा गर्दा चाहिँ अशोक डोलिया भन्ने यी मान्छेले माफी माग्नुपर्छ। यसरी खबरदार नेपालको शिल्पी समूहलाई हेप्न पाइँदैन, विभेद गर्न पाइँदैन। कामी दमै राई लिम्बू तामाङ गुरुङ मगर बाहुन छेत्री सबै समान हुन्, तर कर्मको आधारमा मान्छे ठुलो या सानो हुन्छ। पञ्चायतकालमा हिरालाल विश्वकर्मा भन्ने एकदमै राम्रा मन्त्री थिए। उनी वास्तवमा शिल्पी समुदायका भए पनि राजाले सम्मान गरेका व्यक्ति थिए होइन। नेपाल भारतको संविधानको निर्माता डाक्टर अम्बेडकर दलित नै हुन्। त्यसकारण मैले फेरि पनि भन्छु, मानिस ठुलो जातले हुँदैन, दिलले हुन्छ, जातले हुँदैन। हृदय ठुलो हुनुपर्छ। यो कुख्यात क्यान्सर जस्तो जातीय विभेदलाई जरैदेखि व्यावहारिक रूपमा उखाल्नुपर्छ। अहिले पनि हामी कहाँ त के छ र, तपाईँको मधेसमा चमारहरू आदि इत्यादिले छोएको केही पनि खाँदैनन्। तपाईँको त्यहाँ कति विभेद छ, दिशा खुवाइएको छ मैनी देवीलाई पहिला। त्यस्ता त्यस्ता विभेदको शिकार भएका कति छन्, नजाने कस्ता घटना सोसाइटीमा भइरहेको तपाईँलाई थाहा छ। त्यही त पक्कै पनि तपाईँको जस्तो भनौँ न, यो बोलीको विभेद मात्रै भन्दा पनि यतिखेर व्यवहारको विभेद सुकुम्बासीले जुन हिसाबले भएको छ, यसको पनि छिटोभन्दा छिटो राज्यले तपाईँको आफ्नो सन्तान जस्तरी पुनर्वास गराउनु। कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन। देश जनताका समृद्धिको पक्षमा अगाडि बढिरहेका हरेक मान्छे यसमा जागरुक हुनुपर्छ। मलाई लाग्छ हर्क साप्ताङज्यूले पनि यो जातीय विभेद, यो वर्गीय विभेद बारे चर्को आवाज उठाउनु हुनेछ। नेकपा एमाले स्ट्यान्ड लिनेछ। आगामी संसदमा यो विषय उठ्नेछ र रत्तपारका ज्याके श्राफहरू पनि जाग्नेछन्, म यो आशा गर्छु। हस्, धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। थ्याङ्क यू। कति मिनट भयो? भइगयो नि।